अभिनेत्री स्वस्तिमा खड्काले निर्माण गरेको फिल्म बेहुली फ्रम मेघौलीको यस्तो ट्रेलर सार्वजनिक असोज 7 गते घटस्थापनाको दिन दशैंको अवसर गरेर प्रदर्शनको तयारीमा रहेको फिल्म बेहुली फ्रम मेघौलीको ट्रेलर सार्वजनिक भएको छ। यही असोज 3 गते बिहिबार आयोजना भएको एक कार्यक्रममा स्वस्तिमा खड्का र निश्चल बस्नेतले सो फिल्मको ट्रेलर सार्वजनिक गरेका थिए। 3 मिनेट लामो ट्रेलरले फिल्मको कथावस्तु प्रस्तुत गरेको छ। 30 वर्ष नकाट्दै जसरी पनि बिहे गर्नुपर्ने देखियो। एक युवतीको 30 वर्ष कट्नु अघि नै विवाह गर्नुपर्ने भनेर पारिवारिक दबावको बारेमा बनेको सो फिल्मले आजका युवा युवतीको विवाह प्रतिको धारणालाई हास्य शैलीमा प्रस्तुत गरेको देखिन्छ। कमसेकम एक दुई गुण त नमिलाएको भए हुने, चिनामा सबै कुरा मिलेको देख्दा शङ्का गर्ला नि फेरि। ल नानी, चिना हेरियो, अचम्मको जोडी रहेछ तिमीहरूको। यति राम्रो चिना जुगौँमा भेटिन्छ। फिल्ममा निश्चल बस्नेत र स्वस्तिमा खड्काको साथमा विजय बराल, सिरुविष्ट, सिमरन खड्का, आमिर गौतम, वसुन्धरा भूषाल आदि कलाकारहरूको अभिनय रहेको छ भने फिल्मलाई साजन काफ्ले र आकाश बरालले लेख्नुको साथसाथै निर्देशन पनि गरेका हुन्। स्वस्तिमा र निश्चल दम्पतिले निर्माण गरेको यस फिल्मका 3 गीत यसरी सार्वजनिक गरिसकेका छन्, जसमध्ये छड्के सलाम गीत निकै नै चर्चित रहेको छ। सो ट्रेलर कार्यक्रममा स्वस्तिमा र निश्चल बस्नेतले भनेका भनाइहरूका केही सम्पादित अंशहरू यहाँ प्रस्तुत गरिएको छ। म चाहिँ अब न हाइपोथेटिकल भयो क्वेसन, मतलब बिहाकै बारेमा चाहिँ ठ्याक्क के भन्थ्यो होला थाहा भएन, तर अब एज पर माई एक्सपिरियन्स, म म्यारिड भएको भएर 29 इयर्स एन्ड 9 इयर्स अफ म्यारेज भएको भएर चाहिँ म चाहिँ जहिले जो पनि अनम्यारिडलाई भेट्छु बिहा गर्नुपर्छ है, बिहा भनेर चाहिँ गर्नुपर्छ, राम्रो मान्छे भेटाएको छ भने चाहिँ बिहा गरिहाल्नुपर्छ भनेर भन्छु। अब अनम्यारिड फर्स्टमा भए भए त के भन्थ्यो होला, अब केटै खोजिरहेको हुन्थ्यो होला है हो भनेर, त्यस्तो थाहा भयो। तर म म्यारिड भएको भएर तपाईँको त्यो क्वेसन कन्ट्राडिक्टोरीमा चाहिँ म बिहा गरे भन्थ्यो होला। अस्ति हामी एउटा जीवनसाथी भन्ने प्रोग्राममा गएका थियौँ, त्यहाँ एउटा सानो प्रपोजल गरेका थियौँ, त्यो यादगार। त्यसरी भेट भएको थियो। अनि एकचोटि मलाई एकदिन फोन गरेर आकाश एकचोटि तिमीसँग भेट्नु पर्नेछ र फिल्म गर्न लागेको मैले भनेर भन्यो, म भेट्न गएँ। त्यसपछि उसले फर्स्टमा चाहिँ मलाई यो फिमेल सेन्ट्रिक फिल्म हो तिमीलाई मनपर्छ होला भनेर भन्यो। अनि ठ्याक्क मैले चिसो मान्छेहरू गरेर आएको, अनि अलिकति फिमेल सेन्ट्रिक भन्ने बित्तिकै हाम्रो दिमागमा चाहिँ के आउँछ भन्दाखेरि अलिकति इन्टेन्स, अलिकति हाम्रो अब आइरहेको फिल्महरू फिमेल सेन्ट्रिक भन्ने बित्तिकै त्यस्तो त्यस्तो खालको हुन्छ, त्यो जनरमा बनेको हुन्छ। अनि मैले चाहिँ भर्खर चिसो मान्छे गरेको थिएँ, म स्योर थिएन भनौँ न, त्यति बेलासम्म म स्योर थिएन। मलाई आकाशले तिमीलाई मनपर्छ होला भनेको चाहिँ मलाई याद छ, अनि म स्क्रिप्ट चाहिँ लान्छु अलिक टाइममा पढ्छु, अहिले पढिहाल्दिनँ भन्ने जस्तो मलाई फिल भएको थियो। मसँग दुई तिनवटा स्क्रिप्ट पनि पढ्नु पर्ने थियो त्यही टाइममा। अनि ठ्याक्क मलाई स्टिल अझ पनि याद छ, बेडको तल दुई तिनवटा स्क्रिप्ट थियो, अनि अर्को स्क्रिप्ट पढ्न लागेको थिएँ, मैले अलिक अन्डरस्टेन्डमेन्टै गरेर हो त्यति बेला, म एकचोटि एक दुई पेज पढ्छ त कस्तो रहेछ भनेर मैले स्क्रिप्ट निकालेर पढ्न लागेँ। वान गोमा मैले निशा पनि थियो सँगै, म हाँस्दै पढिरहेको थिएँ स्क्रिप्ट फर द भेरी फर्स्ट टाइम, भएर म स्क्रिप्ट पढ्दाखेरि त्यसरी हाँस्दै पढिरहेको थिएँ। अनि 1.5 घन्टासम्म मैले स्क्रिप्ट वान गोमा सकाएँ, निशाले रमाइलो रहेछ क्या स्क्रिप्ट, हाँसे हाँसै जस्तो भएर बनाएको थियो। अनि त्यति बेलासम्म निशल चाहिँ थिएन, त्यति बेलासम्म केही पनि थिएन, उसले फिल्म गर्नु लागेको छ मात्रै भनेको थियो मलाई, एज एन एक्टर मात्रै उसले मलाई अप्रोच गराएको थियो। अनि भनौँ न कुनै न कुनै टाइममा बिहान त्यसरी काम गरिन्छ होला, प्रड्युस पनि गरिन्छ होला आफूलाई मनपर्ने सब्जेक्ट, या मलाई यसले यो फिल्म चाहिँ हुन्छ नि यस्तो स्टोरी चाहिँ देखाउन सकिन्छ धेरैभन्दा धेरै मार्क्समा भने जस्तो लाग्यो भने चाहिँ प्रड्युस गरिन्छ होला भन्यो थियो, तर त्यही टाइममा गर्छु भन्ने त्यस्तो सोचेको थिएन। मैले निशललाई लेट्स प्रड्युस दिस फिल्म भनेर भने, अनि उसले भोलिपल्ट आकाश र सजनलाई भेटेर नरेसन सुनिसकेपछि ल गरौँ न त भनेर हाम्रो कुरा भयो। सो मैले एकचोटि भन्ने बित्तिकै गएर भोलिपल्ट गएर सुनेर यहाँले यस भनिदिनु भएको, वान थ्याङ्क यू भेरी मच। माया,
नेपाली सिने क्षेत्रमा एक फरक पहिचान र एक राम्रो अभिनेत्रीको रूपमा आफ्नो स्थान बनाएकी अभिनेत्री स्वस्तिमा खड्काले अब निर्माताको रूपमा पनि नेपाली सिने क्षेत्रमा भित्रिएकी छिन्। निर्देशकहरूमध्ये आकाश बरालले यसअघि निश्चल बस्नेतले निर्देशन गरेको फिल्म दिमाग खराबको स्क्रिप्ट पनि लेखेका थिए। त्यसको साथसाथै उनले पुस्तक पनि लेख्ने गरेका छन्। निर्देशकको रूपमा भने बेहुली फ्रम मेघौली दुवै निर्देशकहरूको डेब्यू निर्देशन हुनेछ। अभिनेत्रीबाट निर्मात्री बन्न लागेकी अभिनेत्री स्वस्तिमा खड्का अहिले डिमान्ड भएकी अभिनेत्री मानिन्छन्। उनको यो वर्ष 2080 सालमा मात्रै 3-3 फिल्महरू रिलिज भएका थिए। पैँचो पैँचो, पशुपति प्रसाद 2 भस्मेडन र दिमाग खराब रिलिज भएको भए पनि अर्को वर्षको लागि भने उनले अहिलेसम्म कुनै पनि नयाँ फिल्म साइन गरेकी छैनन्। किनकि अर्को वर्षको लागि उनले आफैले निर्माण गर्न लागेको यो फिल्मको लागि व्यस्त भएको हुनाले उनले अरू कुनै पनि फिल्म साइन नगरेको बताएकी छिन्। बेहुली फ्रम मेघौली फिल्म सकेर यस फिल्मको प्रदर्शनपछि निश्चल बस्नेतले अर्को फिल्म बनाउने पनि योजना बनाएको बताएका छन्। 2083 सालमा दिमाग खराबको सिक्वल बनाउने उनले योजना बनाएका छन् एक्सन फिल्मको रूपमा। यो फिल्म हामीले जसरी बनाएछौँ, इट्स यो एकदमै बिग बजेट प्रडक्सनको उयो पनि होइन, हाम्रो लगभग बिग बजेट भनौँ न एकदमै थोरै पैसामा धेरै एफर्ट लगाएर फिल्म बनाऊ भन्दा भन्दै पनि 2.5 करोडको कस्ट चाहिँ छ होला फिल्ममा। अब यो अलिकति यो अहिले फिल्म रिलिज हुन्जेलसम्ममा त्यस पछाडि हिसाब जोड्नुपर्छ। मिल्ने 2 करोडमा त मैले अस्ति गएर ट्रेलर खिचेर आएको भन्दै हो। होइन भएको चिज त भन्नुपर्छ, है अरू के थियो अब यहाँ कस्तो गर्ला भन्ने कुराहरू छ दाजु। त्यो कस्तो गर्ला चाहिँ तपाईँहरूले भनिदिनु पऱ्यो कि हामीहरूले त मैले जहिले पनि फिल्म बनाउँदाखेरि हुन्छ नि फिल्म बनाएर रिलिज गरिसकेन्जेलसम्म मेरो आशा यति मात्र हो कि जति लगानी गरेछ त्यति रिकभरी होस् भन्ने टार्गेट मात्रै हुन्छ। जहिले पनि मेरो सोच राख्दाखेरि चाहिँ रिकभरी मात्रै भयो भने चाहिँ म एकदमै खुसी हुन्छु क्या। त्यस पछाडि जति पनि प्रफिट हुन्छ त्यो भनेको चाहिँ खुसीको अर्को त्यो खुसीको हुँदाहुँदै पनि एउटा एक्स्ट्रा ओटी आएको जस्तो हो क्या। खुसी लाग्छ नि चार बोलेर चाल आउनु भन्दा 4.1 आयो त्यही खुसी लाग्छ, त्यस्तै खुसी हो क्या त्यो। फिल्म बेहुली फ्रम मेघौलीले साँच्चै नै दर्शकहरूको मन जित्न सक्छ होला त तपाईँलाई के लाग्छ? कृपया कमेन्ट गर्नुहोला। धन्यवाद।